otro mundo. Otra ya de vos, también dije yo. Déjenme allá. यहाँ प्रिभ्यू फाइलमा सेभ छ नि त एउटा त हल्यो नि त फेरि यो हल्यो सबै हलेन नि है एउटा स्क्रु ड्राइभर थियो भने काम हुँदैछ क्या हुन्छ हल्यो नि त तर यो खोल्नु पनि धेरै गाह्रो काम हुन्छ ए त्यसो पनि गर्न सकिन्छ भएकोलाई चाहिँ हल्लिएको भन्नुपर्छ यो त हावाले खेलेको होला है धरेर गर्थ्यौँ पहिला त त्यसलाई चाहिँ खोल्नुपर्ने हुन्छ हामीले